Oh,
स्वागत लाना यो तम मेलो छरखै मेरो Vamos, vamos, vamos.
स्वागत छ हजुरलाई नमस्ते नमस्ते माझी हेलो हेलो पुष्पन्दा बोल्न शुभकामना Siapa yang kenal? Siapa yang kenal?
Oh,
शो सेनोरी थे शो मुल शो हो गलबंदी थे शो मुल शो सेनोरी थे शो मुल शो मीनोर बेटा तमी दो मुलशरान मीनोर बेटा तमी दो No, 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 no,
अभिवृद्धि तर हामी कार्य समिति अलिकति देश विदेश में रहने भाग संपूर्ण कलंगवासी चूड़ोसार को आशीर्वाद छेजालो तथा हार्दिक मंगलमय शुभकामना व्यक्त करना चाहूँ। कार्यक्रम शुरू कर गई आज को यह कार्यक्रम म स्वयं खिलांगुरुङ समाज का सचिव पूर्णबहादुर गुरुङ तथा छोरी पार्वती गुरुङले संचालन गर्ने छ। आजको यो 24 वर्ष लोसार लोसार पुष 15 को शोभे भोज कार्यक्रम को अध्यक्ष गर्दिनुलाई यस साथ समाज का अध्यक्ष आदरणीय दाजु क्याप्टन गणेश गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। थैंक यू, धन्यवाद। जोरदारले तपाईँले ताली बजाइदिनु होला। त्यसै गरी आजको 24 लोसार लोसार कार्यक्रमको प्रमुख अतिथि भोजनदाता एम बहादुर गुरुङ भागो भाइलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गर्नुलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै समाजका उपाध्यक्ष आदरणीय स्वर्गीय मिन बहादुर गुरुङलाई चाहिँ आसन ग्रहण गर्नुमा चाहिँ म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष आदरणीय भेना साजनगण बहादुर गुरुङलाई चाहिँ आसन ग्रहणको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै समाजका वरिष्ठ सल्लाहकार एम बहादुर गुरुङलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान उपाध्यक्ष आदरणीय दाजु गम बहादुरज्यूलाई चाहिँ आसन ग्रहणलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भान्जा कुशल गुरुङलाई चाहिँ अतिथिको आसन ग्रहण गर्नुमा चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भान्जा मेजर हितमान गुरुङलाई चाहिँ आसन ग्रहण गर्नुमा चाहिँ म हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण मेरा बुवामा दाजुभाइ दिदीबहिनी साइन अनुसार मामा माइजू कुल कुटुम छरछिमेकी सबै खिलाङवासीहरूलाई जय सभाहरू भेनाजुहरू सबैलाई म आज यो आग्रा स्थानमा ल्याउन नसके पनि यथा स्थानमा चाहिँ आसन ग्रहण गरिदिनुलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। कृपया भयवृद्ध आमा बाबा चाहिँ अगाडि आइदिनु होला। पुष 15 चुनोसारको चाहिँ शुभ अवसरमा हामी सबै खिलाङवासीहरू सुस्वास्थ्य दीर्घायु रहन् भनी आफ्नो स्वागत मन्त्रीको राखिदिनुलाई चाहिँ यसै समाजका उपाध्यक्ष आदरणीय सोल्टी मिन बहादुर गुरुङज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। खिलाङ गुरुङ समाजको 24 लोसार कार्यक्रमका अध्यक्षज्यू अनि आजका मुख्य अतिथि एम बहादुर गुरुङज्यू अनि मानु गाउँपालिकाका वडा सदस्य टिकराम गुरुङज्यू अनि समाजका वरिष्ठ सल्लाहकार भाइ एम बहादुर अनि अखिल एम प्रसाद अनि उपस्थित हुनुभएको भाइ मेजर हितमान भाइ र सम्पूर्ण यहाँ आउनुभएका समाजका वयोवृद्ध बाबाआमा दिदीबहिनी अनि हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको सम्पूर्ण जोइन्ट फेलीहरू र गाउँका यस समाजका भविष्यका कामदार युवाहरू भाइहरू मेरो व्यक्तिगत अनि समाजको तर्फबाट आज हामी निर्गतर्क खोर्गलोलाई बिदाई गर्दै चुरोलाई स्वागत गर्दै यस खुसियाली पाउन अवसरमा सम्पूर्ण खिलाङवासीको चाहिँ भविष्य सुस्वास्थ्य दीर्घायु रहोस्, जहाँ गए पनि हाम्रा थन्को ज्यौरेलीले रक्षा गरौँ अनि
आफ्नो मनले चिताएको चाहिँ परिपूर्ण होस् भन्दै आज यस कार्यक्रममा सबै चाहिँ खुसी छ। यो घडीमा सालभरिको दुःखहरूलाई चाहिँ पछाडि पन्छाएर आज यो हाम्रो मिलनमा यहाँको चाहिँ मिठो मिठो कुराहरू चाहिँ खाएर रमाइलो गरेर चाहिँ त्यसलाई हामी सधैँ सम्झेर राख्ने गरेर हामी रमाइलो गरौँ र त्यति भन्दै अझै पनि यहाँहरूको चाहिँ भविष्य सुस्वास्थ्य सफल होस् भन्ने कामना गर्दै यहाँलाई म व्यक्तिगत अनि फिलान्थ्रोपिक समाजको तर्फबाट सम्पूर्णलाई स्वागत गर्न चाहन्छु अनि रमाइलो गर्नुहोस् भन्दै हामी जहाँ भए पनि खिलाङवासीलाई श्री थन्कु देउरालीले रक्षा गरून् अनि मल्य चिराको कुराहरू सबै सपनाहरू चाहिँ साकार होस् भन्दै मेरो यो स्वागत मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद। जय थन्कु देउराली, जय खिलाङ समाज। अब अध्यक्षज्यूले हाम्रो आजको प्रमुख अतिथिलाई फेटाले सम्मान गरिदिनुमा चाहिँ म हार्दिक अनुरोध गर्दछु। बधाई छ तपाईँलाई है। धेरै धेरै धन्यवाद छ बहिनी साहबलाई। यसपालिको चाहिँ भजन दादा हुनुहुन्छ उहाँहरू। आजको प्रमुख अतिथिलाई दीप प्रज्वलन गरी चाहिँ आजको यो कार्यक्रमलाई उद्घाटन गर्नुमा चाहिँ म अनुरोध गर्दछु। साथै अध्यक्षज्यूले चाहिँ साथ दिनलाई अनुरोध गर्दछु।
Chalala
उत्कृष्ट अंक ल्याउन सफल हुनुभएको विद्यार्थीको नाम म उद्घोष गर्न गइरहेकी छु। आदरणीय काका श्री नरकाजी गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यो पुरस्कार वितरण गरिदिनु हुन र पुरस्कार ग्रहण गरिदिनु हुन यसरी प्रपर विद्यार्थी हुनुहुन्छ। म यो ठोल पढेर सुनाउँछु। पोखरा महानगरपालिका वडा नम्बर 10 जनप्रिय टोल निवासी तपाईँ श्री गमन सिंह गुरुङ तथा श्रीमती निम शोभा गुरुङ विपक्षी पुत्र श्री प्रकाश गुरुङज्यूले यस कास्की मोडर्नाइज एकाडेमी पोखराबाट 2075 सालको एसई परीक्षामा जिपिए 3.65 अङ्क प्राप्त गरी उत्तीर्ण हुनु भएकोमा उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक बधाई तथा कदमहरू यो प्रशंसा पत्र वितरण गरिएको छ। सचिव पूर्णबहादुर गुरुङ, प्रमुख अतिथि एम बहादुर छिमी, आदरणीय किलन गुरुङ समाज अध्यक्ष श्री क्याप्टेन गणेश गुरुङ, यो कार्यक्रम प्रदान गरिदिनु हुन हाम्रो आदरणीय कुशल बाबुलाई यो पुरस्कार प्रदान गरिदिनु हुन म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कुशल व्यवसायी पनि हुनुहुन्छ, एउटा हाम्रो एसियामा पनि उहाँको नाम 6 नम्बरमा आउँछ। उहाँले एकदमै धेरै कुरोमा अग्रसर एउटा युवा हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई दिन चाहन्छु। आउँदा उहाँको आउँदो शिक्षाहरूमा पनि यसरी नै उहाँले तमुबाट पनि आकृति छात्रवृत्ति यसै क्रममा प्लस टू उत्तीर्ण गर्नुभएका नानीहरूलाई म सम्मान गर्ने कार्यक्रम रहेको छ। यसमा स्वर्गीय दाजु श्री बुद्धिबहादुर गुरुङको नाममा यो पुरस्कार वितरण भइरहेको छ। स्वर्गीय बुद्धिबहादुर दाजुको यो पुरस्कार वितरण गरिदिनु हुन आदरणीय धन्यवाद श्री अमर बहादुर गुरुङज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। अथवा कृपया स्टेजमा आइदिनु होला। प्रतिनिधिको भूमिकामा श्री टेकन सिंह गुरुङलाई म अनुरोध गर्न चाहन्छु। स्वर्गीय बुद्धिबहादुर गुरुङको यो स्मृतिमा राखेको पुरस्कारमा पहिलो पुरस्कार पाउँदै हुनुहुन्छ बहिनी विनिता गुरुङ। अर्को बहिनी हुनुहुन्छ, अर्को नानी हुनुहुन्छ सन्तना पुरस्कारमा सिर्जना गुरुङ, धेरै धेरै बधाई छ उहाँहरू तिनैजनालाई। आउँदो वर्षमा अझै पनि उच्च शिक्षा हासिल गर्न सफल होस् सिर्जना गुरुङ। आज खुलाङ गुरुङ समाज पोखराद्वारा आयोजित हामी तमुहरूको महान पर्व तमु दसार दसारको उपलक्ष्यमा आयोजना गरिएको यस भव्य र सभ्य कार्यक्रममा अध्यक्षता गरिरहनु भएका आदरणीय यसै खुलाङ गुरुङ समाजका काका क्याप्टेन गणेश गुरुङज्यू प्रमुख अतिथि, आज हामीले यो भव्य र सभ्य यो कार्यक्रममा मिठो भोजन खुवाउनु हुने आदरणीय भेना हाम्रो श्री यो बहादुर गुरुङज्यू, त्यसै गरी माथि गाउँपालिका वडा नम्बर 1 वडा सदस्य आदरणीय सोची श्री विक्रम गुरुङज्यू, यसै समाज वरिष्ठ सल्लाहकार फेम बहादुर गुरुङज्यू मामा, आदरणीय सोची मेजर हिजमान गुरुङज्यू, त्यसै गरी आदरणीय सोची कुशल गुरुङज्यू, यसै समाजको पूर्व अध्यक्ष आदरणीय मामा रणबहादुर गुरुङज्यू, त्यसै गरी मञ्चमा आसन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र आज यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन उपस्थित सम्पूर्ण मेरो आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा नमस्कार, हार्दिक स्वागत र साइना अनुसारको सहयोग, साना भाइ बहिनीहरूलाई शुभकामना आशीर्वाद दिन चाहन्छु। मैले चाहिँ मेरो यो स्वर्गीय दाजु बुद्धिबहादुर गुरुङको यो छात्रवृत्ति कोषको बारेमा चाहिँ छोटो वक्तव्य राख्न गइरहेको छु, किनभने चाहिँ उहाँ चाहिँ आफ्नो जीवनकालमा एउटा शिक्षक मात्र नभएर उहाँ चाहिँ वकिल पनि हुनुहुन्थ्यो र उहाँले पढेर नै आफ्नो उहाँ चाहिँ हाम्रो खिलाङ गाउँमा भन्दा पनि चौरा गाउँमा माओली गाउँमा चाहिँ उहाँ उता नै जन्मे उता नै हुर्क्यो उता नै आफ्नो अनि उहाँ चाहिँ अहिले हाम्रो नाच हुनुहुन्न र उहाँले शिक्षामा पुर्याउनु भएको योग आफ्नो योगदानको बावजुद आज आदरणीय मेरो भाउजूलाई पनि उहाँ चौरा गाउँले चाहिँ सम्मान कार्यक्रम भएको हुनाले चाहिँ उहाँ आज यहाँ उपस्थित हुन सकेन र जति पनि यो आज सम्मानित भाइ बहिनीहरू छ जति पनि यो सफल हुनु भएको भाइ बहिनीहरूलाई म अझ थप शैक्षिक सफलताको शुभकामना गर्न चाहन्छु।
आउँदो दिनहरुमा अझ प्रगति होस्, अझ उन्नति होस्, धेरै धेरै हाम्रो खिलाड संघद्वाराले रक्षा गरेर उहाँहरूको पढाइ अझ उन्नति होस् र हाम्रो उहाँहरूको परिवारको मात्र होइन हाम्रो खिलाड गुरुङ समाजको मात्र होइन हाम्रो सम्पूर्ण खिलाड गाउँको चाहिँ नाम चाहिँ विश्वमा चाहिँ उहाँहरूले चिनाउन चाहिँ सक्दो भूमिका खेलोस् भनेर चाहिँ म चाहन्छु। फेरि पनि तपाईँहरूलाई आजको यस भव्य र सभ्य कार्यक्रममा आइदिनु भयो धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट मेरो परिवारको तर्फबाट र सम्पूर्ण खिलाड गुरुङ समाज पोखरा तर्फबाट फेरि पनि यो तमु चोल होसारको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्णलाई सुख शान्ति समृद्धि र उत्तर उत्तर प्रगतिको कामना गर्दै हाम्रो सिने भूमि श्री थर्पु देवाली माताले हामी सम्पूर्णलाई देश विदेशमा रहेको हामी सम्पूर्णलाई चाहिँ रक्षा गरौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। यसै क्रममा म अब यो किलाङ गुरुङ समाज महिला समितिबाट प्रस्तुत गरिरहेको यो नृत्य हजुरहरू सामु राख्न गइरहेकी छु। यो नृत्य भनेको हामी एकदमै मौलिक छ, तपाईँहरू हामी सबै गाउँबाट झरेको कारणले यो नृत्यको बारेमा मैले यति धेरै भनिराख्नु पर्दैन होला। Thank you.
लागि हामीले यो प्रशस्त पत्रले खाताले सम्मान गरिदिनु भएको छ। यसै क्रममा प्रशस्त पत्रले सम्मान गरिदिनु हुन यसै किरण गुरुङ समाजका उपाध्यक्ष आदरणीय भेना मिनबहादुर गुरुङजीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु भने खादाले सम्मान गरिदिनु हुन मेजर इस्मान गुरुङ भेनालाई मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र ग्रहण गरिदिनु हुन यो आनु गुरुङ कहाँ हुनुहुन्छ तपाईँ स्टेजमा आइदिनु होला। यो म परेर सुनाउन गइरहेकी छु। सुखदर मोहन सिंह गुरुङ तथा श्रीमती नन्दकुमारी गुरुङजीको सुपुत्री श्री आनु गुरुङज्यूलाई त्रिभुवन युनिभर्सिटी नर्सिङ क्याम्पस पोखराबाट 2004 सालको बिएनएसएमा 74% 48 अङ्क प्राप्त गरी उत्तीर्ण हुनुभएकोमा उत्तरोत्तर प्रगतिको कामना गर्दै यो बधाई तथा कदम स्वरूप प्रशंसा पत्र वितरण गरिएको छ। सचिव पूर्णबहादुर गुरुङ, प्रमुख अतिथि एम बहादुर गुरुङ, अध्यक्ष क्याप्टेन गणेश गुरुङ, अर्कै हुनुहुन्छ बहिनी हाम्रो आदरणीय काका पिलाम गुरुङ समाजका सचिव पूर्णबहादुर गुरुङका छोरी प्रतिनिधिको लागि सीता छापालाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सिभिल इन्जिनियरिङ परीक्षामा 71.02 अङ्क प्राप्त गरी उत्तीर्ण हुनुभएकोमा उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक बधाई प्रसाद कदम स्वरूप यो प्रशंसा पत्र वितरण गरेको छ। यसै क्रममा म नाम उद्घोष गर्न गइरहेको छु। आजको यस सुवसर कार्यक्रमका भजनदाता आदरणीय भेना एम बहादुर गुरुङको सुपुत्र र नौ बहिनीको सुपुत्र उहाँले उहाँ श्री देवराज गुरुङज्यूले जापान युनिभर्सिटी अफ इकोनोमिक्स टोकियो अर्को पनि एकदमै भाग्यमानी हुनुहुँदो रहेछ हाम्रो आदरणीय काका किनभने उहाँको छोरीहरू यति धेरै राम्रो पढाइ गर्नुभएको रहेछ। उहाँको फेरि अर्को छोरी हुनुहुन्छ मन देवी गुरुङ नेपाल मेडिकल कलेज जोरपाटी काठमाडौँबाट उत्तीर्ण हुनुभएकोमा उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक बधाईका साथ कदर स्वरूप यो प्रशंसा पत्र वितरण गरिएको छ। उहाँको प्रतिनिधि अब सीता छामालाई नै यो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अर्को मेरो हातमा आइपुगेको छ श्री रेलबहादुर गुरुङ तथा श्रीमती स्वर्गीय श्रीमती जुन कुमारी गुरुङको सुपुत्र प्रसन्न गुरुङज्यूले पोखरा युनिभर्सिटी लेखनाथबाट 2075 सालको बिबिए परीक्षामा 2.88 अङ्क प्राप्त गरी उत्तीर्ण हुनुभएकोमा उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक बधाईका साथ कदर स्वरूप यो प्रशंसा पत्र वितरण गरिएको छ। सचिव पूर्णबहादुर गुरुङ, प्रमुख अध्यक्ष एम बहादुर गुरुङ र अध्यक्ष क्याप्टेन गणेश गुरुङ यो पुरस्कार ग्रहण गरिदिनु हुन म बाबुलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो प्रशंसा पत्र लिन मञ्चमा आमन्त्रण गर्न चाहन्छु। फेरि पनि मेरो हातमा अर्को प्रशंसा पत्र आइपुगेको छ। उहाँ हुनुहुन्छ फेरि हाम्रो आदरणीय काका नर्काजी गुरुङको छोरी बहिनी अमृता गुरुङज्यूले इन्डियन इन्स्टिच्युट अफ म्यानेजमेन्ट उदयपुरबाट 2016 सालको एमबिए परीक्षामा उत्तीर्ण हुनुभयो। जति पनि यो उच्च शिक्षा हासिल गर्नुभएको नानी बाबुहरूलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। हाम्रो समाजलाई 1,01,100 रुपियाँ चाहिँ दिने इच्छा गर्नुभएका भान्जा मेजर हितमान गुरुङ र उहाँका मिसेस लक्ष्मी गुरुङलाई चाहिँ र उहाँको बुवा आमाले पनि एकदमै धेरै सहयोग गर्नु भएको छ यस समाजको लागि। अहिले यो समयको अभावले गर्दाखेरि यति वर्णन नगरौँ। उहाँलाई चाहिँ एउटा उहाँको श्रीमान श्रीमतीलाई चाहिँ एउटा खद्दरले सम्मान गर्नुहुन्छ। यसै समाजको वरिष्ठ सल्लाहकार खेमबहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले स्वास्थ्य चौकीमा चाहिँ सबभन्दा पहिला हातमा भएको व्यक्ति पनि उहाँ हुनुहुन्छ। बाटोघाटो उहाँ चाहिँ उकाली ओह्रालीमा चाहिँ कस्तो सिँढीवाला बाटो बनाएको छ भने तपाईँहरू गाउँमा हिँडिसक्नु भएको छ। त्यसैले म धेरै नभनिकन उहाँको उत्तर प्रगति सुस्वास्थ्य दीर्घायु तथा आजै पनि एकदमै चाहिँ सफल भविष्य कुशल भविष्यलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। यो सम्मान कार्यक्रमतिर गइरहेछौँ। सम्मान गराउनु गएको छ। यस वर्ष हामीले चाहिँ चारजना व्यक्ति चाहिँ 84 पूजा गरेको व्यक्तिहरू हामीसँग छ। उहाँहरू हुन्छ माइजो गोसुको गुरुङ, कृपया स्टेजमा आइदिनु होला। त्यसै गरी भाउजू शिर्सुको गुरुङ, हिरोको आमा,
त्यसै गरी हाम्रो भेन मनबहादुर र उहाँको श्रीमती चाहिँ हामीले गाउँमा फोन गरेको थिएँ, तर उहाँहरू आफ्नो कार्यव्यस्तले गर्दाखेरि आउन सक्दैन भन्ने चाहिँ उहाँहरूबाट चाहिँ जानकारी पाएको हुनाले चाहिँ उहाँको चाहिँ पछिबाट चाहिँ हामी राखिदिनेछौँ। त्यसै गरी मेनमा भाउजू उहाँहरूलाई चाहिँ पछिबाटले चाहिँ सम्मान गरिदिनुलाई चाहिँ आमा केसरी गुरुङलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको यो समाजमा सबभन्दा वयोवृद्ध उहाँ हुनुहुन्छ 97 वर्षको। तपाईँहरूको अघि देख्नु भएको छ यो पर्दा झिलिमिलो पर्दा लगाइदिनु भएको हाम्रो आदरणीय भेन साधन नागर गुरुङज्यू र दिदीलाई चाहिँ यस मञ्चमा निम्ताउँछु र पूजनीय बाबा दलबहादुर गुरुङलाई चाहिँ सम्मान गर्नुलाई चाहिँ अनुरोध गर्दछु। फुको बिरमा यदि छैन भने चाहिँ उहाँको बुहारी हेपी र चोटी श्रीप्रसाद चाहिँ कृपया स्टेजमा आइदिनु होला। उहाँहरूले चाहिँ नयाँ घर प्रवेश गरेकोमा चाहिँ उपलक्ष्यमा चाहिँ हामीलाई चाहिँ 31,500 रुपियाँ चाहिँ प्रदान गर्नुभएको छ। है धन्यवाद तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। भोजन प्रायोजन हाम्रो भोजन दादा हुनुहुन्छ एम बहादुर गुरुङ र उहाँको श्रीमती नौमय गुरुङ धेरै धेरै धन्यवाद छ। उहाँले चाहिँ यो भोजन नै भोजन दानले सबभन्दा ठुलो दान भन्छ, त्यस कारणले उहाँले यो भोजन दान गर्नुभएको छ। उहाँहरूको चाहिँ भविष्य उज्जवल होस्, चिरञ्जीवी आयु होस्। सबैजनाले
चाहिँ 15 वर्ष भन्दा तलका बाबु नानीहरुलाई चाहिँ श्रेष्ठ वेशभूषा तयार भएर आउने बाबु नानीलाई चाहिँ सम्मान गर्ने कार्यक्रम राखेको थियो। यो वेशभूषामा हुनुहुन्छ केटा पक्षमा राज गुरुङ गुञ्जमानको छोरा गज भाइको छोरा कृपया स्टेजमा आइदिनुहोस्। साथै यो चाहिँ केटी पक्षमा हुनुहुन्छ नानी पक्षमा चाहिँ अनिसा गुरुङ लक्ष्मीको छोरी कृपया स्टेजमा आइदिनु होला। र अध्यक्षज्यूलाई चाहिँ यो कार्यले चाहिँ सम्मान गर्नुलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ नानीलाई। ल बाबु है स्याबस बोल्न सधैँ सुन्दा हुन् है धन्यवाद छ हाम्रो सम्पूर्ण अध्यक्षज्यूलाई। साथमा चाहिँ आजको चाहिँ यो अवसर कार्यक्रममा चाहिँ यही समापन गर्न चाहिँ म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। अहिले यो शुभ अवसरमा हामी खेलाङ्गनवासी हाम्रो यो कम्युनिटी मेम्बरको तर्फबाट तपाईँ सबैलाई एकदम आशीर्वाद छ, शुभकामना छ। अर्को चाहिँ हायर एजुकेसन हामी यसपालिबाट एसई भन्ने जुन चाहिँ छ त्यो चाहिँ अस्ति हाम्रो पोखरासम्म त्यो केटाहरूले गरेको थियो, त्यसले गर्दाखेरि त्यो आइसपाले हामीले गरेन। अब यसपालि हामीले हायर एजुकेसन भन्नुको मतलब क्याम्पस टूभन्दा माथि जानेलाई चाहिँ त्यो प्रमाणपत्रको साथमा उहाँहरूमै गर्नुभएको छ। त्यसको लागि तपाईँले अलिक बुझिदिनु र अर्को साथको लागि कोही मान्छेहरू जस्तै यो यो भयो उहाँहरू हामीले नाम दिनु पऱ्यो, उहाँको के अरे कति पहिला आयो त्यो दिनुपर्छ कि फोटो पनि पठाइदिनुपर्छ, त्यो पठाइदियो भने हामीलाई एकदम राम्रो हुन्छ। हामीले मेले भन्नुपर्छ अब एकैचोटि भन्ने हामीलाई थाहै हुँदैन यताउति। ओके त्यस्तै गर्दै अनि यो क्याम्पसमा त्यसको चाहिँ सबभन्दा अब एउटा हाम्रो राम्रो प्रयोग ल्याउनेलाई चाहिँ बुधबहादुरको स्वर्गीय बुधबहादुरको प्राइज दिन्छ, त्यो तपाईँहरूले याद गर्नु पऱ्यो। त्यो आजपालि चाहिँ बुहारी चाहिँ उता सिधै बनाएर गएको रहेछ, अर्कोपालि चाहिँ आइदिनु पऱ्यो। अहिले अहिले हामी भित्र मार्दै गर्छौँ। अर्को साल चाहिँ तपाईँले याद गर्नु पऱ्यो, यो हामीले पनि भइसकेको 25 वर्ष भयो अर्को सालमा, त्यस कारणले अर्को सालमा चाहिँ हामीले सिल्भर जुब्ली मनाउँदैछु। यो भन्दा भव्य सत्य तथ्य के हुन्छ एकदम राम्रो गर्ने प्लानिङ गरिरहेको छु। यसबाट चाहिँ के भयो भयो अब आफ्नो सालको लागि चाहिँ एकदम हामी सधैँ युकेतिर भएको दाजुभाइलाई पनि बोलाउने प्लानिङ गरिरहेको छु। कोही हङकङतिर छ, कोही कता कता छ, जो उहाँहरू अहिले एटेन्ड हुन सकेन उहाँहरूले चाहिँ हामी बोलाउने, मैले उहाँकै वार्ड त दिइसकेको छु तर अहिलेसम्म त्यो ऊ भएको छैन होला। अब अर्को साल चाहिँ मतलब तपाईँले यो फोटोमा हेर्नुहोस् 24 पल्ट भइसक्यो, अर्को पाल्ट चाहिँ 25 अनि याद यहाँ पनि याद गर्नु पऱ्यो 30 गते नै पर्छ अर्को पालि चाहिँ 30 डिसेम्बर, यसपालि 31 डिसेम्बर परेर यहाँ एकदिन जानु छुट्टो छ।
त्यसले गर्दाखेरि नछुटिनु भन्दै होइन तपाईँहरू चाहिँ पोरी सिनु खाने अनि मजाले नाचेर पनि जाने आज त हामीले पक्का यहाँ पुष्पन्द्र मनाउनु पर्छ तपाईँहरूले त्यसले याद गर्नु पर्यो ल यो भन्दै आज त यो हाम्रो औपचारिक कार्यक्रम यही समाप्त गर्न चाहन्छु जय थन्पु देउराली थलाङ समाज
Thank you.
पैलम सोचाबा पैलम मेचाबा पैलम सोचाबा ए हाँ शोतोलम तो चाबा तो चाबा ए हाँ शोतोलम तो चाबा तो चाबा पैलम मेचाबा पैलम सोचाबा पैलम मेचाबा Like a my fashion.
You're my love.
빨라요. 아
आउनु आउनु खाजा खाइ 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 खाइ
छ